जुन देशमा चाहिँ संसारभरि सप्लाई गर्ने 6% देखि 60% जुन क्षमता भएको राष्ट्र नै आज ध्वस्त भएको अवस्थामा अन्तर्राष्ट्रिय बजार चाहिँ धेरै माथि चर्को भइसकेकोले हामी नेपाललाई कस्तो खालको इम्प्याक्ट पर्छ, हामीलाई भोलिको दिनमा हामीले के गर्नुपर्छ, उपभोक्तालाई बचाउन पनि हामी उद्योगी व्यवसायहरूको उपभोक्तालाई पनि बचाउनु पर्ने हामीले आफ्नो जिम्मेवारी दायित्व बुझेका छौँ। सतत बनाउन चाहन्छौँ राज्यलाई पनि। अगाडिको दिनमा केही बिग्रिएर पछि हामीले त्यसलाई टालटुल गर्ने भन्दा पनि अगाडिकै दिनमा सचेत रही हामीले काम गर्नुपर्छ भन्ने उसका उद्देश्यका साथ आज हामीले चाहिँ पत्रकार सम्मेलन बोलाएका छौँ। दैनिक उपभोग्य वस्तु लगायत निर्माण सामग्रीहरूको मूल्य आकाशी रहँदा त्यसको दोष उद्योगी व्यवसायीहरूले नै रहेको भनी कपोकल्पित समाचारहरू सुनिन आएकोमा यस प्रति मोरम व्यापार सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। हाल महँगाईको सम्बन्धमा निम्न तथ्य र सुझाव सहित यस सङ्घको धारणा यसै प्रकार पत्रकार सम्मेलन मार्फत हामी सार्वजनिक गर्न गइरहेका छौँ। महँगी बढ्नुको मूल कारणमा अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको अत्यधिक मूल्य वृद्धि भएका कारण महँगी बढ्न गएको हामीले बुझेका छौँ। यस कुरालाई संलग्न तथ्याङ्क मार्फत हामी प्रश्नाउन पनि चाहन्छौँ। उपर तथ्याङ्कमा आधारित कुरामा चाहिँ हाम्रो मुलुकमा भएको हालको मूल्य वृद्धिको कारण उद्योगी व्यवसायहरू नरहेको प्रश्न दर्शाएको छ। त्यो हामी अहिले तारिकानी बताउनेछौँ। यद्यपि हालको मूल्य वृद्धि नियन्त्रण गर्न नेपाल सरकारले ठुलो भूमिका निर्वाह गर्न सक्ने हाम्रो बुझाइरहेकोले सरकार जिम्मेवार बनी निम्न केही उपायहरू समयमै अवलम्बन गर्नुपर्छ भन्ने हामी सुझाव पनि दिन चाहन्छौँ। पहिलो कस्टम ड्युटीमा चाहिँ कस्टम ड्युटी जुन छ त्यसको टेरिफमा परिवर्तन गरिनुपर्छ, समय सापेक्ष परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो पहिलो बुझाइ छ। किनभनेदेखि 100 रुपियाँको कुनै पनि चिज यदि 10% छ भने त्यो मूल्य बढेर आज 180 रुपियाँ भइरहँदाखेरि 18 रुपियाँ 10%ले 18 रुपियाँ ट्याक्स त्यहाँ ड्युटी लागिरहेको छ। त्यसको फलस्वरूप यहाँ भित्र आउँदासम्ममा विभिन्न त्यसमा इन्ट्रेस्ट रेट जोडियो, ट्रान्सपोर्टेसन कस्ट पनि हाई हुँदै विगत 6 महिनाभित्रमा करिबन 20% सम्म चाहिँ फ्युलको रेट बढिसकेको छ। मोरम व्यापार सङ्घका पूर्व अध्यक्ष ताराचन्द खेतानजी पनि उपस्थित छ। यहाँलाई यहाँ ड्यासमा आइदिनु हुन म अनुरोध गर्दै। जस्तो इक्जाम्पल गर्दाखेरि भारतमा चाहिँ सनफ्लावर ओइलमा 4 पटक 5 पटकसम्म ड्युटी गरेर अहिले 0 ड्युटी गरिसक्यो खाने तेलको लागि भनेर। भारतीय जनतालाई चाहिँ सुविधा होस् भनेर धेरै भार नपरोस् भनेर भारतले जब 4 पटकसम्म चाहिँ ड्युटी चाहिँ आफ्नो टेरिफलाई चाहिँ चेन्ज गर्न सक्छ भनेदेखि नेपालले किन सक्दैन समयमा भन्ने कुरा हो। अहिले भारतको वेबसाइटमा गएर हेऱ्यो भने पनि त्यहाँनिर ड्युटीको टेरिफहरू चेन्ज भएको हामी हेर्न सक्छौँ। अब यो हामी भन्छौँ कि हामीले सुरुमै भनेको छौँ कि महँगीको मार सरकार बनाउँ जिम्मेवार। हामी यो महँगी धेरै उच्च पुग्नुभन्दा त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त्यो ठाउँमा त पुग्नु नै छ आजको डेटमा। भोलि त्यहाँ पुग्छ यो महँगी त बढ्छ तर त्यही पनि बढिरहेको अवस्थामा पनि सरकार र हामी जस्तो सङ्घ संस्थाबाट कसरी सचेत गराउन सकिन्छ, राज्यलाई दबाब कसरी दिइन्छ भन्ने कुरा हो। त्यसमा चाहिँ हामीले खास स्तरमा चाहिँ बफर स्टक राख्नुपर्छ। नेपाल सरकारसँग चाहिँ नि यो खाद्य सामग्री सङ्कलनको लागि धेरै साल ट्रेनिङ छ, खास संस्थान छ, नेसनल ट्रेनिङ छ। यस्ता ठाउँहरूमा जगेर्ना गर्नुपर्छ। समयमै यस्ता खाद्य वस्तुहरू यदि किनेर राखेको खण्डमा र भोलि जनतालाई चाहिँ सहुलियत दरमा चाहिँ त्यसलाई उपलब्ध गराउन सकियो भनेदेखि केही व्यापारले यदि कालो बजारी गर्ने मन सोच बनाएको छ भने पनि त्यसलाई निरुत्साहित गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ हो। अर्को कुरा हामी भन्दैछौँ स्वदेशी उत्पादनमा आत्मनिर्भर बनिनुपर्छ। जस्तो एउटा इक्जाम्पललाई हामी आफै कति
अलिक वर्ष अगाडि चाहिँ भारतबाटै सिमेन्ट आयात गरेर चाहिँ हामी त्यसलाई 800, 1000, 1200, 1400 सम्म तिरेको हामीलाई थाहा छ। आज हामी 550 र 600 रुपियाँमा हामी सिमेन्ट पाइरहेको। यो उपलब्धि के हो भनेर भन्दाखेरि स्वदेशमै त्यो वस्तु हामीले उत्पादन गर्न सकेको कारण आज युक्रेन र रसियाको लडाइँ हुँदाखेरि पनि फरक त पर्छ, अभियसली पर्छ, तर केही पर्सेन्टेजमा मात्र फरक आउन सक्छ। हुनसक्छ उसले कोइलाको प्रोडक्सन गर्ला, वर्ल्डभरि त्यसले इम्प्याक्ट गर्ला। हुनसक्छ त्यो जुन वस्तु हामी यहाँ त्यसरी चाहिँ स्वदेशी आफै आत्मनिर्भर भइसक्यो त्यो वस्तु त्यहाँनिर र मेटेरियल त्यहाँ पनि उत्पादन गर्ला। तर हामी आफै त्यहाँनिर टोटल उद्योगै हामीले यहाँनिर बनाउने हुँदा उत्पादन गर्ने हुनाले केही अंश मात्र त्यहाँनिर बढोत्तरी हुन सक्ला। जुन एकको सामान 100 रुपियाँको सामान 200 हो, त्यसलाई हामीले आत्मनिर्भरताको कारणले पनि नियन्त्रण गर्न सकेको म उदाहरण दिन चाहन्छु, जस्तो सिमेन्ट उद्योग हो भनेर। त्यसै बढ्दो इन्ट्रेस्टको कुरामा एउटा हामीले नौलो एउटा प्रस्तुति गर्न यसपालिदेखि खोजिरहेको छौँ। हामीले बारम्बार भनेको छौँ कि इन्ट्रेस्ट रेट हामीले 7%, 8% को सोचमा चाहिँ हामी इन्डस्ट्री लाउँछौँ। 2-4 महिनापछि चाहिँ राज्य र ब्याङ्करको मिलो म त भन्छु त हामी अझै प्रश्नसँग यसमा चाहिँ सिधै 12% सम्म गएको अवस्था छ। यसलाई नियन्त्रण गर्न अब हामी राज्यलाई एउटा महत्त्वपूर्ण सुझाव दिन चाहन्छौँ कि इन्स्टिट्युसनल जुन डिपोजिट छ, जस्तो प्रहरीको भनौँ या शस्त्रको भनौँ या सञ्चय कोषको भनौँ, यस्ता धेरै संस्थाहरू छन् जसले चाहिँ अरबौँ रुपियाँ चाहिँ ब्याङ्कमा चाहिँ 11% ब्याज खाएर चाहिँ हामी जस्ता उद्योगी व्यवसायी र ती जनताहरूलाई अत्यधिक भार बनाएको हामीले बुझेका छौँ। यदि त्यस्ता नियोजकर्ताहरूलाई निरुत्साहित गर्यो भनेदेखि उहाँहरूलाई 3-4% मात्र ब्याज दियो किन चाहियो? सबभन्दा पहिले यस्ता संस्थाहरूलाई ब्याज किन चाहियो भन्ने कुरा हो। अरबौँ रुपियाँ चाहिँ उहाँहरू डिपोजिट गरेर बस्नुहुन्छ। एकातिर नेपाल राष्ट्र ब्याङ्क र राज्य भन्छ कि नन प्रोडक्टिभिटी चिजमा चाहिँ लगानी गर्नु हुँदैन, निरुत्साहित गर्नु हुँदैन भने उहाँहरूलाई ब्याज किन 11-12% दिने, के को लागि दिने? यसले गर्दाखेरि जनतामा भार आउँछ भन्ने कुरा हो। त्यसकारणले यदि इन्ट्रेस्ट रेट ब्याज दर यदि कन्ट्रोल गर्नु छ भने हामीले त्यस्ता डिपोजिटहरूमा मात्र 4%, 5% मात्र हामीले त्यसमा सिलिङ लाउनुपर्छ। अर्को कुरा हामी जोड्न चाहन्छौँ, 20 लाखभन्दा जसले बढी डिपोजिट गर्छ उसलाई पनि सिलिङ अब लगाइनुपर्छ। जो मान्छेले 5 करोड 10 करोड रुपियाँ चाहिँ ब्याङ्कमा डिपोजिट गरेर ब्याज खाने ऊ क्षमता राख्छ भने किन चाहियो? त्यो व्यक्तिलाई किन 12%, 11%, 10% ब्याज दिनु पर्यो? हामी 20 लाखमा सिलिङ लाउनुपर्छ भन्ने अहिले हामीले 2टा लाइन लिएको छौँ। यसलाई चाहिँ यो गरेको खण्डमा विभिन्न हामीले पटक पटक धेरै सुझावहरू दिइरहँदा पनि राज्यले चाहिँ कहिले यो बहाना कहिले त्यो बहाना पनि ब्याङ्करहरूलाई चाहिँ संरक्षण गरिरहेको स्थिति छ। त्यो अवस्थामा अब यो कुरा मुद्दा उठाएपछि पक्का पनि हामीले चाहिँ अब यो सुझाव राज्यले मान्नुपर्छ जस्तो हाम्रो बुझाइ हो। अहिले बजारमा चाहिँ जुन सामानको मूल्य भाव बढ्नुको कारण अर्को पनि हामीले बुझेका छौँ, यो ऋणको उपलब्धतामा कमी। यसको चाहिँ ऋण अहिले 100% मार्जिनमा चाहिँ एलसी खोलेर माल मगाउँदा 100% मार्जिनमा चाहिँ माल मगाउनु परेको छ। यसले पनि व्यवसायीहरूलाई थप भार पुगेको छ। यसले गर्दाखेरि पनि ब्याजको बढोत्तरी र एक्स्ट्रा थप लगानी गर्नु परेको छ र उसले लोन पनि पाएको छैन। टिआर लोन तिरिरहँदा फेरि अर्को रि लोन चाहिँ व्यवसायीहरूले नपाएको अवस्थाले गर्दाखेरि पनि इम्पोर्ट पनि कम गर्न सकिने, उत्पादन पनि कम गर्न सकिने, उसले आफ्नो स्टक पनि राख्न नसकिने कारणले गर्दाखेरि पनि डिमान्ड र सप्लाईमा परिवर्तन आएपछि पनि रेट बढ्छ भन्ने हाम्रो बुझाइ हो। त्यस कारणले जुन 100% मार्जिनको कुरा चाहिँ राष्ट्र ब्याङ्कले जुन नीति लिएको छ यसलाई तुरन्तै अविलम्ब खारेज गरिनुपर्छ केही समयको लागि भए पनि, जबसम्म यो अन्तर्राष्ट्रिय मुद्दा चाहिँ सेलाउँदैन भन्ने हाम्रो बुझाइ हो। अर्को कुरा यसमा अर्को जोडिएको छ, यसलाई गर्नको लागि जस्तो पहिलेकै सिसिडी रेसियोलाई नै लागू गरिनुपर्छ, न कि सिडी रेसियोलाई यसरी नै अगाडि बढाइरहने हो भनेदेखि धेरै भयावह स्थिति आउँछ। त्यो कल्पना पनि गरि नसक्ने स्थिति आउन सक्छ नेपालमा। यो कुरा पक्का पनि राज्य नेपाल राष्ट्र ब्याङ्कले बुझेको हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। अर्को यसलाई थोरै सपोर्टिङ रोलहरू पनि हामी बारम्बार उठाइरहेको छौँ। हायर एन्ड फायर केही समयको लागि अहिले आर्थिक मन्दीको स्थिति छ, लिक्विडिटी क्राइसिसको स्थिति छ। यसमा चाहिँ अहिले हालको लागि केही समयको लागि पनि हायर एन्ड फायरको नीति पनि अविलम्ब राख्नुपर्छ भन्ने कुरा हो। त्यसै गरी सेक्टर वाइज उद्योग के को हायर एन्ड फायर लेबर
सेक्टर वाइज उद्योगी नीति पनि ल्याइनुपर्छ। नेपालमा चाहिँ कस्तो खालको उद्योगहरू छ, त्यसले रेभिन्यूमा या राष्ट्रको लागि कस्तो खालको योगदान पुर्याउँछ, त्यस्ता खालका उद्योगहरू पहिल्यै पनि सेक्टर वाइज उद्योगी नीतिहरू ल्याइनुपर्छ भन्ने बुझाइ हो हाम्रो। बाहिर एकातिर हामीले अर्को कुरा के भने बाहिर हामीले 2 रुपैयाँ 3 रुपैयाँ युनिटमा विद्युत बेचिरहेको छौँ अनि यहाँका उद्योगी व्यवसायीहरूलाई चाहिँ 10 रुपैयाँ 11 रुपैयाँ युनिट परिरहेको अवस्था छ। यदि बाहिर त्यही रेटमा बेचिन्छ भने हामीसँग 1-2 रुपैयाँ बढी लिएर पनि त औद्योगिकरण गर्न सकिन्छ भन्ने कुरा हो। किन हामीलाई चाहिँ दिँदैन? बाहिर चाहिँ त्यतिमा बेचिन्छ तर हामीले यहीँका स्वदेशी उद्योगीहरूलाई चाहिँ किन दिँदैन? यदि दिएको खण्डमा पनि औद्योगिक क्रान्ति आउँछ भन्ने बुझाइ हो। यसले पनि हामी रेटलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ, केही हदसम्म कन्ट्रोल गर्न सक्छौँ हामीले। त्यस्तै यो अहिले सबैभन्दा बढी देशको पैसा चाहिँ डिजलमा बाहिर गएको पनि छ। डिजलको मूल्य चाहिँ 6 महिनाभित्रमा चाहिँ 20% बढेको अवस्था छ। यसले अब अहिले झन् प्राइस हाई हुँदैखेरि गर्दाखेरि धेरै ठुलो रेभिन्यू राज्यलाई कलेक्सन भएको हो नभएको होइन, तत्कालै त्यसको लागि ट्रान्सपोर्ट एक्सपेन्सेसमा धेरै ठुलो असर गरिरहेको छ। यसले पनि हाम्रो वस्तुमा चाहिँ महँगिएको अवस्था छ, महँगीको मार जनतालाई परेको अवस्था छ। त्यसकारणले तत्कालका लागि केही समयका लागि भए पनि हामीले चाहिँ डिजलको मूल्यको ड्युटीलाई केही हदसम्म यसलाई चाहिँ 50% रिड्युस गरेर अगाडि बढेको खण्डमा पनि महँगाई हामीले नियन्त्रण गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ छ। राज्यको अब औद्योगिक नीति र समाधानमा अलिकति संवेदनशील हुनु पर्यो। धेरै आलटाल गर्ने कुनै पनि फाइल गयो भनेदेखि सम्बन्धित निकायबाट चाहिँ अगाडि बढाउनै नमान्ने यस्ता खालका नीतिहरू हामीले अगाडि ब्युरोक्रेट्सबाट यस्ता खालका नीति पक्का पनि उद्योगी व्यवसायहरू हतोत्साही हुन्छन्। अगाडिको जेनेरेसनले काम गर्न नसक्ने अवस्था छ। यतातिर हेर्यो भने 2-4-5 वर्षमा त्यही पुरानै जेनेरेसनको उद्योगी व्यवसायीहरूले मात्र नयाँ इन्डस्ट्रीमा हात हालेको अवस्था देखिन्छ। किनभनेदेखि उसले त सबै कुरा माओइस्टको बेलादेखि लिएर त्यो बेलाको यो आज 20औं वर्ष 25औं वर्षदेखिको सबै कुरालाई उसले भोगेर आइसकेको उसँग हिम्मत छ। कुनै पनि नयाँ जेनेरेसनले अहिले 5 वर्षमा कुनै पनि इन्डस्ट्री लगाएको छैन। यो महत्त्वपूर्ण कुरा हो। यसमा यदि हामीले ध्यान दिन सकेनौँ भनेदेखि अगाडिको जेनेरेसन पनि पलायन हुन सक्ने स्थिति आउँछ र उसको बरु व्यापार गर्ने नेपालमा किन गर्ने, विदेशमा किन नगर्ने भन्ने एउटा प्रश्न उठ्न सक्छ। त्यसकारणले नेपालमै औद्योगिक वातावरण नयाँ जेनेरेसनको लागि सिर्जना गर्नुपर्छ। आज हाम्रो यो दायित्व, राज्यको दायित्व, मिडियाकर्मीको दायित्व, हामी यस्ता औद्योगिक सङ्गठनहरूको दायित्व हुन्छ। त्यसमा पनि ध्यान पुर्याउनु पर्छ भन्ने कुरा हो हाम्रो। अब हाम्रो एकदम छोटो समयमा म पछि चाहिँ अर्का हाम्रा निवर्तमान अध्यक्षज्यूले पनि केही कुरा राख्नुहुन्छ। यति भन्दै म एकपल्ट हाम्रा निवर्तमान अध्यक्षज्यूलाई आफ्ना केही कुराहरू राखिदिनुको लागि